हाई साथीहरू, सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। हाम्रो चाहिँ खेतीपाती अझै सकिएकै छैन क्या, जेठदेखि थालेको। तर मेला पर्व चाहिँ जेठदेखि थालेको हो नि त। अनि हाम्रो चाहिँ भर्खर रोपाइ हुँदैछ। अनि कारण किन अहिलेसम्म लाग्यो भने मकैबारी धेरै मकैबारी थियो नि त। मकै ढिलो पाकेको हुनाले चाहिँ भर्खर रोपाइ हुँदैछ। पहिला रोपेको रोप हेर्नुहोस् है, यो चाहिँ पहिले नै रोपेको क्या, लगभग 15 दिन जस्तो भयो नि त। अनि अहिले रोपेको रोप यस्तो छ, अझै छ अझै। हजुर र हुन्छ बाबा चाहिँ। अनि गोरु, हाम्रो गोरु चाहिँ यति सानो छ साथीहरू। यति सानो गोरुले पनि खेती सक्न लाग्यो। अब बाँकी भनेको चाहिँ नि यो माथि देखिएको मकैबारी, अनि यता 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 आएर पर सालीगती यस्तै छ रोपाइ सक्यो। अनि टाउको चाहिँ किन कसी भन्नुहुन्छ होला साथीहरू, टाउको दुखेको छ क्या अलिअलि। अनि त्यही भएर हो बाबा चाहिँ पर खन्नु हुँदैछ क्या। बहिनी रोप्दैछन् बल्लछमा। मम्मी चाहिँ हेर्नु है, यहाँ बजार हिँड्ने जत्तिकै भएर आउनु भएको छ क्या मास रोप्न अरे। तर कसले पत्या छ खेत रोप्नु भनेर यस्ता नयाँ नयाँ कुर्ता लाएर निस्किँदाखेरि। यो चाहिँ मास मस्याम रोपेको अरे क्या, दाल फलाउनलाई। यो चाहिँ हाम्रो घरको खन्चुवा। दिनमा 10 पल्ट खान्छ। कतिचोटि भयो है भात खाजा खान गएको? मेरो 3 चोटि भयो नि। के बोले भाइ? अब के बोले के छ थाहा बोले? सुरुमा चिउरा खाएर आयो खन्चुवा। यो चाहिँ कति नै खाँदा नअगाउने हाम्रो घरको। अन्त के साथीहरू, हेर्दा हेर्दै पानी पनि आयो क्या। यो चाहिँ हाम्रो घरको कान्छो डन। अल्छिटो जा त। पानी परेपछि यतिको त हुनु पऱ्यो नि होइन। जे काम चाहिँ म डेडले नदेख्नुहोस् भन्दै हिँड्छु, त्यही काम चाहिँ देखिहाल्नुहुन्छ। यहाँ कस्तो साउन्डको रोपाइ हो यो, असारै हो यो। बरु एउटा असारे गीत गाउनु है डेडी ल अहिले। जतिको छाँगारीले कोही छैन भन्छन् सबैजना। कुन हो भन्नु त रेडी? यो चाहिँ हो अर्काको प्लास्टिक मेरो भन्दै। बहुत मजा आएगा। चुरा पनि लाग्छ है साथीहरू। मेहन्दी चाहिँ असार सकेकै छैन कि, चुरा चाहिँ लाग्यो। साथीहरू यो चाहिँ मकैबारी, यसरी मकैका ढोड काट्ने अनि खेत रोप्न तयार पार्ने हो है त। यही मकैले गर्दा हाम्रो खेत रोप्न पनि भयो। तैपनि हाम्रो रोपाइ जारी छ। यो भिडियो चाहिँ म ठ्याक्कै युट्युबमा हाल्छु। तपाईँहरू सबैजनाले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। युट्युबमा पनि हाल्छु है त म यो भिडियो। अनि यो चाहिँ साँझ परेपछि एउटा गरा बनिँदैछ। यति रोपिसक्ने हो, 5:30 भइसकेको छ। कहिले सक्ने हो? हामी चाहिँ घाँस काट्दैछौँ बहिनी र म। बहिनी हेलो भनिदेऊ त ल, भरे भिडियोमा आउँछ हौ। कस्तो लुकेको लजावती झार जस्तै लजाउँछ। यस्तै भयो साथीहरू। भिडियो चाहिँ सबैजनाले मन पराइदिनु होला, माया गरिदिनु होला, हेर्दै जानु होला है त। थ्याङ्क्स फर वाचिङ। थ्याङ्क यू सो मच अल।